चपड़ने रे मेटामोर्फोसिस, मेटा मोर्फोसिस, मेटामोर्फोसिस के लाये बन्चा था चा सर टैडपोल होन्चा नहीं सर सर यो सिलम फॉर्मेशन सभी ऑर्गेनिज्म में मेजोटन स्प्लिटिंग लेने ही बन्चा सर सभी ऑर्गेनिज्म है ना साइजोसिलम भाई कोई एनिमल में साइजोसिलम में मात्र है एने लिडा रहा वर्टिब्रेट है ना टैडपोल बाटा फ्रॉग बन्चा नहीं है ना बने को लार्वा बाटा एडल्ट एनिमल बनने प्रोसेस लाई बन्चा मेटामॉर्फोसिस बुझियो क्या बन्चा मेटामॉर्फोसिस क्या बन्ने मेटामॉर्फोसिस टैडपोल बाटा लार्वा बाटा क्या बन्ने फ्रॉग बनने एडल्ट एनिमल बनने प्रोसेस लाई क्या बन्ने मेटामॉर्फोसिस अब मेटामॉर्फोसिस को लागी क्या चाइन्चा थायरोक्सिन हार्मोन क्या हार्मोन रे थायरोक्सिन हार्मोन अर्को आयोडीन आयोडीन है यो दुबै क्वेश्चन सोधि सकेको छ यो दुबै बाट क्वेश्चन सोधेको छ है अब आयोडीन पानीमा वाय आयोडीन भएन भने मेटामोर्फोसिस हुँदैन बुझ्यो त्यस्तै टैडपोलबाट थायरोइड ग्ल्यान्ड हटाइदियो भने पनि थायरोक्सिनको सेक्रिसन हुँदैन र मेटामोर्फोसिस हुँदैन है ल So, thyroxine and iodine is essential for metamorphosis. Eti bujhne hai. Tespachi ke huncha aba pani ma iodine ko concentration badhaye bhane metamorphosis ko rate pani ke garcha increase garcha. Bujhyo? Water ma iodine ko concentration badhaye bhane metamorphosis ko rate ke garcha hasten garcha fast bhayalcha. अब भन थायरोक्सिन र आयोडिनले मेटामोर्फोसिस गराउँछ भने यसलाई चेक कुन केमिकलले गर्छ थायो युरिया के हो एन्टी थायरोक्सिन हो अरे एन्टी थायरोक्सिन हो यसले के गर्छ चेक मेटामोर्फोसिस चेक के रे मेटामोर्फोसिस मेटामोर्फोसिस लाई यसले के गर्छ चेक गर्छ भनेको स्टप गराउँछ कसले थायो युरिया यो क्वेश्चन पनि एकपल्ट सोधिसक्या हो धरानमा कुछ केमिकल रिटार्ड द रेट अफ मेटामोर्फोसिस अरू विच केमिकल चेक द रेट अफ मेटामोर्फोसिस भन्दाखेरि हामी के भने थायो युरिया यो थायो युरियालाई के भने एन्टी थायरोक्सिन थायरोक्सिनको एगेन्स्टमा काम गर्छ एन्टी थायरोक्सिन अब अर्को कुरा के हेर्ने भने जस्तो मेटामोर्फोसिसमा थायरोक्सिनको रोल बारे कसले डिस्कस गरेको हो फर्स्ट टाइम गुडरनाच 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 डिस्कभर्ड द रोल अफ थायरोक्सिन ऑन मेटामोर्फोसिस गुडरनाच डिस्कवर्ड द रोल ऑफ थायरोक्सिन ऑन मेटामोर्फोसिस बुझ्यो थायरोक्सिनको रोल थायरोक्सिनले मेटामोर्फोसिस गराउँछ भन्ने कुरा कसले डिस्कभर गरेको हो गुडरनाचले कसले रे गुडरनाचले यो पनि सोध्न सक्छ ल अब मेटामोर्फोसिस हुँदाखेरि के चेन्जेसहरू आउन सक्छ मेटामोर्फोसिस हुँदाखेरि के चेन्जेसहरू आउन सक्छ नम्बर वनमा के हुन्छ भने टू चेम्बर्ड हार्ट टैडपोलमा दुईवटा हुन्छ हार्टमा के रे दुई टैडपोलको हार्टमा दुईवटा चेम्बर हुन्छ अनि फ्रगको हार्टमा थ्री चेम्बर हुन्छ टू चेम्बर हार्ट
change into three chambered heart. Two chambered heart change into three chambered heart. अर्को सेकेन्डमा हुन्छ प्रोनेफ्रिक किडनी. प्रो नेफ्रिक किडनी. प्रोनेफ्रिक किडनी चेन्ज इन्टु मिजोनेफ्रिक किडनी. मिजो नेफ्रिक किडनी. प्रोनेफ्रिक किडनी चेन्ज इन्टु मिजोनेफ्रिक किडनी. थर्डमा के हुन्छ फर्स्टमा हाइन्ड लिम्ब देखा पर्छ, लास्टमा के हुन्छ फोर लिम्ब देखा पर्छ. सम्झिराख है, फर्स्टमा के रे, फर्स्टमा कुन लिम्ब देखा पर्छ? हाइन्ड लिम्ब. र लास्टमा के देखा पर्छ? फोर लिम्ब देखा पर्छ. पॉइंट नंबर थ्री. पॉइंट नंबर फोर, टंग एंड टीथ एपियर गर्छ. टंग एंड टीथ अपियर गर्छ. टंग एंड टीथ अपियर गर्छ है. टैडपोल में टंग एंड टीथ हुँदैन, फ्रॉग में क्या हुन्छ? टंग एंड टीथ हुन्छ. अर्को टैडपोल में टेल हुन्छ, फ्रग में टेल हुँदैन, त्यसैले के भन्ने? लस अफ टेल. टेल लस गर्छ है. अर्को के हुन्छ सिक्स में? जस्तो इन्टेस्टाइन श्रिंक्स टू वन थर्ड, भनेको टैडपोल को इन्टेस्टाइन फ्रग को इन्टेस्टाइन भन्दा तीन गुणाले ठूलो हुन्छ, भन्दाखेरि के लेख्ने? इन्टेस्टाइन श्रिंक गर्छ. इन्टेस्टाइन के गर्छ? श्रिंक गर्छ. कुरा बुझ्यो? म भन्छु अहिले मेजोनेफ्रिक मिजोनेफ्रिक हुन्छ, मेटानेफ्रिक होइन है. अर्को हुन्छ के रे, जस्तो हैबिटेट पनि चेन्ज हुन्छ. टैडपोल इज एक्वेटिक. टैडपोल के हो? एक्वेटिक हो. तर फ्रग के भइहाल्छ? एम्फिबियस भइहाल्छ. एम्फिबियस फ्रग बिकम्स के रे? एम्फिबियस. फ्रग बिकम्स के रे? एम्फिबियस. टैडपोल एक्वेटिक हुन्छ, फ्रग के हुन्छ? एम्फिबियस भइहाल्छ. बुझ्यो? अनि अर्को के हुन्छ सेभेन्थ एटमा तिमी लेख्न सक्छौ, टैडपोल इज हर्बीभोरस. टैडपोल के हो? हर्बीभोरस हो. तर फ्रग के हो रे? कार्निभोरस. कार्निभोरस. यो सबै कुराहरू चेन्जेज हुन्छ केमा? मेटामोर्फोसिसको बेलामा. बुझ्यो? मेटामोर्फोसिस को बेला में ये चेंजेस होना सकता. बुझ? मेटामोर्फोसिस को बेला में ये चेंजेस ल के सोधी रह सोधा था अरु के सोधनु छ? हेलो अरु के इन्टे प्रोनेफ्रिक मेजोनेफ्रिक वाला अरु तो हेरा किडनी कति किसिमको हुन्छ थाहा छ नि? प्रोनेफ्रिक, मिजोनेफ्रिक, मेटानेफ्रिक हैन. प्रोनेफ्रिक किडनी केमा हुन्छ? ट्याडपोल. प्रोनेफ्रिक किडनी ट्याडपोलमा. तर मिजोनेफ्रिक किडनी हुन्छ फ्रग र फिसमा. मिजोनेफ्रिक फ्रग र फिसमा के हुन्छ? मिजोनेफ्रिक किडनी हुन्छ. बुझ्यो? फ्रगमा के किडनी रे? मिजोनेफ्रिक किडनी. यति बुझ्ने हैन? कले सोधिरहेको थियो नि होइन. अनि मेटानेफ्रिक किडनी हुन्छ रेप्टाइल बर्ड्स र म्यामलमा. रेप्टाइल बर्ड्स र म्यामलमा के हुन्छ? मेटानेफ्रिक किडनी हुन्छ. अर्को तिमी अर्को क्वेशन यहाँ मेटामोर्फोसिसबाट के सोध्न सक्छ तिमीलाई? विच सिस्टम अन्डरगोज म्याक्सिमम चेन्ज ड्युरिङ मेटामोर्फोसिस? विच सिस्टम अन्डरगोज म्याक्सिमम चेन्ज ड्युरिङ मेटामोर्फोसिस? ल आन्सर भन. Which system undergoes maximum change during metamorphosis? Sushil Khanal, thank you. Respiratory system undergoes maximum change during metamorphosis. Kun system re? Respiratory system undergoes maximum change during metamorphosis. Respiratory system undergoes maximum change during metamorphosis. यसमा म्याक्सिमम चेन्ज हुन्छ.
अर्को which system undergoes no change or a little change during metamorphosis? Thank you, Sushil. Nervous system. Nervous system. Ke system re? Nervous system. Nervous system ma kya huncha? No change. No change during metamorphosis. Bhayo? Yesari hamile sakayo. Ke sakayo? Development of frog sakayo. अब कसैलाई के सोध्नु छ भने क्वेश्चन सोध्न सक्छौ ल सिमेन्ट ग्ल्यान्ड भन्दिनु न किन भने सिमेन्ट ग्ल्यान्ड ह सिमेन्ट ग्ल्यान्ड सोधेको छ र सोधेको छैन सिमेन्ट ग्ल्यान्डमा टाइम खेर फाल्नु भन्दा एउटा कुरा पर प्लासेन्टा डाटा प्लासेन्टा थाहा छ रविन्द्र यादव यो एक्स्ट्रा आएर एनिमल दुई किसिमको हुन्छ एउटा हुन्छ के रे एमनियोटा एमनियोटा अर्को हुन्छ एन एमनियोटा बुझ्यो के रे एमनियोटा अर्को के रे एन एमनियोटा म भन्दैछु ठिक भन्यो आनन्दले हेर एमनियोटा भनेको जसमा एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन हुन्छ एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन हुन्छ जसमा एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन हुँदैन त्यसलाई के भने रे एनएमनियोटा जस्तो एनएमनियोटामा अब सिम्पली के बुझ्यो भने फिस र एम्फिबिया के हो रे एनएमनियोटा हो फिस एन्ड एम्फिबिया के हो एनएमनियोटा बुझ्यो फिस एन्ड एम्फिबिया के हो एनएमनियोटा तर एमनियोटामा के हुन्छ रेप्टाइल्स बर्ड्स र के अरे म्यामल के हुन्छ एमनियोटा हुन्छ यसमा चारवटा एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन हुन्छ नि है के चारवटा एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन थाहा छ एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन चारवटा हुन्छ के हुन्छ एउटा हुन्छ एमनियोन एमनियोन त्यसपछि के हुन्छ योल्क स्याक त्यसपछि के हुन्छ एलेन्टोइस एलेन्टोइस त्यसपछि के हुन्छ कोरियोन के हुन्छ रे कोरियोन हो नीलम यादव यु आर राइट अनि यो के हुन्छ इनर टु आउटर हुन्छ है के हुन्छ इनर टु आउटर इनर टु के रे आउटर सबभन्दा भित्रको लागि के भने एमनियोन एमनियोटिक फ्लुइड हुन्छ नि एमनियोटिक मेम्ब्रेन त्यसपछि योल्क स्याक त्यसपछि एलेन्टोइज त्यसपछि के हुन्छ कोरियोन हुन्छ त यो हामीले फ्रगको डेभलपमेन्ट पढिरहेछौँ म्यामलको डेभलपमेन्ट पढिरहेको छैनौँ है त्यसैले अब तिमीहरू नपढ्ने होइन तिमीहरू पढ सोध्न सक्छ यो डर्मल पलिका भनौँला नि फ्रग पढाउने बेलामा है फ्रग पढाउने बेलामा डर्मल पलिका भनिदिइहाल्छु म अहिले त त्यतातिर नजाउँ हेर अब एनिमल कति किसिमको भयो एउटा भयो एमनियोटा अर्को के भयो एनएमनियोटा अनि एमनियोटामा के हुन्छ एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन हुन्छ के एमनियोन अथवा एमनियोटिक मेम्ब्रेन योल्क स्याक एलेन्टोइस कोरियोन यो चारवटा भनिसकेको छु त म वाट रेस्टिक थायो युरिया भनिसकेको छौ तिमी कहाँ थियौ यहाँ छ त थायो युरिया रेस्ट्रिक्ट एन्टिथाइरोक्सिन थायो युरिया मैले भनिसके हो त ल है यो सुन पहिले एमनियोटा रेप्टाइल बर्ड्स र म्यामल्समा एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन हुन्छ
एनएमनियोटा भनेको फिस र एम्फिबियामा एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन हुँदैन, यति बुझ्ने। अब एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन सबभन्दा भित्रको हुन्छ एम्नियोन अथवा एम्नियोटिक मेम्ब्रेन, त्यसपछि योल्क स्याक, त्यसपछि एलेन्डोइस र सबभन्दा बाहिर के हुन्छ कोरियन हुन्छ, यसलाई भन्छ एक्स्ट्रा इम्ब्रियोनिक मेम्ब्रेन। अब यो पढ्दा हुन्छ, पढ्ने म्यामलमा यो पढ्नुपर्छ, तर यो फ्रगमा यी कुराहरू पढ्नु पर्दैन। अब मैले प्लासेन्टाको कुरा गर्दैछु भने प्लासेन्टा प्लासेन्टा के हो, वाट इज प्लासेन्टा, यो म्यामलको प्लासेन्टाबाट क्वेसन सोधिरहन्छ, त्यसैले मैले प्लासेन्टाको डिस्कस गर्न थालेको। प्लासेन्टा के हो, वाट इज प्लासेन्टा, थाहा छ कि छैन? When embryo gets attached and get nutrition, सुशील खनाल यहाँ आएर है म भनिदिन्छु, ठिक छ, यु आर राइट। र यो के हो रे, फिटस हो, यो के हो फिटस, यो हो फिटस। फिटस भनेको के, अनि यतातिर यो के हुन्छ युटेरस मान्ने, यसलाई यसलाई के मान्ने युटेरस। अब यो फिटस कहाँ डेभलप गर्छ, फिटस इज डेभलपिङ इनसाइड युटेरस है, फिटस इज डेभलपिङ इनसाइड के अरे युटेरस, मदरको युटेरसमा यो फिटसको के हुन्छ डेभलपमेन्ट हुन्छ। भनेको फिटस के हो, डेभलपिङ जाइगोट इज कल्ड फिटस, फेरि सुन है, डेभलपिङ जाइगोट इज कल्ड फिटस। अनि यो फिटसको डेभलपमेन्ट कहाँ हुन्छ, मदरको युटेरसमा हुन्छ। अब मदरको युटेरसमा हुँदाखेरि अब मदरबाट मदरबाट यो फिटसले न्युट्रिसन पाउँछ, मदरबाट फिटसले के पाउँछ न्युट्रिसन पाउँछ, यो यसले है के पायो न्युट्रिसन पायो, अर्को के पायो अक्सिजन पाउँछ, गेट न्युट्रिसन एन्ड अक्सिजन फ्रम मदर बडी टु के रे फिटस थ्रु के रे प्लासेन्टा। अर्को के गर्छ भने, अर्को पनि के हुन्छ भने तिमीले के हेर्न सक्छौ, अब मदरको बडीबाट फिटस, फिटसको बडीबाट मदरको बडीमा यसरी जान्छ है, के जान्छ वेस्ट, मेटाबोलिक वेस्ट प्रोडक्ट, फिटसबाट केबाट फिटसको बडीबाट मदरको बडीमा वेस्ट मेटाबोलिक प्रोडक्टहरू डिस्चार्ज हुन्छ जान्छ। अनि यो जाने यो कोडलाई के भन्छ थाहा छ, यसलाई के भन्छ अम्बिलिकल कोड, के कोड रे अम्बी लिकल कोड भन्छ, के कोड रे एम्बिलिकल कोड। अनि यहाँनिर के हुन्छ, अब यहाँनिर हुन्छ भेलाई कोरियोन, यहाँनिर के हुन्छ भेलाई, यसलाई के भन्छ भेलाई, कोरियोनिक भेलाई भन्छ है। अनि यो स्ट्रक्चरलाई यहाँदेखि यहाँसम्मको यो स्ट्रक्चरलाई हामी भन्यो अम्बिलिकल कोड, तर अब यो भेलाई यहाँ छ नि युटेरसमा छ नि, यो स्ट्रक्चरलाई हामी के भन्ने रे प्लासेन्टा भन्ने, दिस स्ट्रक्चर इज कल्ड प्लासेन्टा। त अब तिमी के भन्न सक्छौ, फिटस गेट न्युट्रिसन फ्रम मदर बडी थ्रु प्लासेन्टा, त्यसैले प्लासेन्टालाई के भन्छ, प्लासेन्टालाई भन्छ के भन्छ न्युट्रिसनल कोड, प्लासेन्टा इज अल्सो कल्ड के कोड रे न्युट्रिसनल कोड भन्छ, किन फिटस गेट न्युट्रिसन फ्रम मदर बडी थ्रु के रे प्लासेन्टा, त्यसैले प्लासेन्टालाई भन्छ न्युट्रिसनल कोड। अर्को यसले तिनवटा सिस्टमको काम गर्छ, प्लासेन्टाले तिनवटा सिस्टमको काम गर्छ, जस्तो युटेरसबाट मदरको बडीमा न्युट्रिसन जान्छ, त न्युट्रिसन कुन सिस्टम अन्तर्गत पर्छ, न्युट्रिसन डाइजेस्टिभ। अर्को अब मदरको बडीबाट अक्सिजन पनि कहाँ जान्छ,
फिटस को बॉडी में तो रेस्पिरेटरी सिस्टम को काम गयो है अर्को वेरी गुड सोनिया अनि त्यस पछि के हुन्छ फिटस को बॉडी बाट मदर को बॉडी में के गर्छ मेटाबोलिक वेस्ट प्रोडक्ट डिस्चार्ज गर्छ अनि यसलाई के भन्ने एक्सक्रिटरी सिस्टम बुझ्यो त्यसैले प्लासेन्टाले कुन कुन सिस्टम को काम गर्छ डाइजेस्टिव सिस्टम रेस्पिरेटरी सिस्टम एक्सक्रिटरी सिस्टम यो तीनवटै को काम गर्छ के को काम गर्छ रे प्लासेन्टाले के को काम गर्छ रेस्पिरेटरी सिस्टम को डाइजेस्टिव हो अर्को के रे डाइजेस्टिव सिस्टम अर्को के रे एक्सक्रिटरी सिस्टम को काम गर्छ कसले प्लासेन्टाले बुझ्यो यो पनि सोधेको क्वेशन हो त्यसैले मैले इम्फेसिस गरे अर्को कुरा के सोधेको छ भने अम्बिलिकल आर्टेरी कतिवटा हुन्छ र अम्बिलिकल भेन कतिवटा हुन्छ डु यु ह्याव एनी आइडिया अम्बिलिकल आर्टेरी दुईवटा भेन एउटा हुन्छ भेन एउटा वेरी गुड थैंक यू मैले रातोले जुन देखाएको हो यहाँ जुन रातोले देखाएको हो यो अम्बिलिकल भेन हो के हो रे अम्बिलिकल भेन भेन हो यो मैले रातोले देखाएको के हो अम्बिलिकल भेन अनि यो कालोले जुन देखाएको छ यो के हो अम्बिलिकल आर्टेरी हो के आर्टेरी रे अम्बिलिकल आर्टेरी यो रातोलाई के भने अम्बिलिकल भेन रातो के हो रे अम्बिलिकल भेन अम्बिलिकल के रे भेन हो तर मैले यो ब्ल्याकले जुन देखाएको हो यो ब्ल्याकले देखाएको हो यो ब्ल्याक के हो आर्टेरी हो आर्टेरी एम्बिलिकल आर्टेरी त टु आर्टेरी एन्ड वान भेन हुन्छ यो पनि सोधेको क्वेशन हो सम्झिराख्ने ल अब फंक्शन पनि बुझिहाल्यो अम्बिलिकल आर्टेरीले के गर्छ फिटसको बडीबाट मेटाबोलिक वेस्ट प्रोडक्ट कार्बन डाइअक्साइड युरिया अमोनिया के हुन्छ त्यो फिटसको बडीबाट मदरको बडीमा डिस्चार्ज गर्छ भनेको अनि अम्बिलिकल भेनले के गर्छ मदरको बडीबाट न्युट्रिसन र अक्सिजन लान्छ भनेको इट इज सिमिलर टु द्याट अफ पल्मोनरी भेन एन्ड पल्मोनरी आर्टेरी यति बुझ अब अर्को के बुझ भने अर्को तिमी के बुझ भने यो फिटसलाई भन्छ टेम्पोररी इन्डोक्राइन ग्ल्यान्ड साया कहाँबाट कहाँ छौ तिमी धेरै अगाडि बढिसकेका छौ पछि कुरा गर्नु अब ल्याएर है यो पढाएको बेलामा पढाएको कुरा सुन्यो भने धेरै बुझ्छौ होइन भने तिमी कहाँ पुग्छौ त्यो तिमी आफै सोच है ल्याएर मैले क्वेसन के गरे प्लासेन्टालाई के भन्छ टेम्पोररी इन्डोक्राइन ग्ल्यान्ड भन्छ के ग्ल्यान्ड रे टेम्पोररी इन्डोक्राइन ग्ल्यान्ड किन भन्छ टेम्पोररी इन्डोक्राइन ग्ल्यान्ड थाहा छ टेम्पोररी इन्डोक्राइन ग्ल्यान्ड किन भन्छ यसले सेक्रिट गर्छ एचसीजी एचसीजी भनेको के हो थाहा छ व्हाट इज द फुल फर्म अफ एचसीजी यसले भन्छ ह्युमन कोरियोनिक गोनाडो ट्रॉपिक हार्मोन के हार्मोन रे ह्यूमन कोरियोनिक गोनाडो ट्रॉपिक हार्मोन भन्छ हो अफ कोर्स आनंद संग्रौला एससीजी भनेको के रे एससीजी को पूरा नाम के हो ह्यूमन कोरियोनिक गोनाडो ट्रॉपिक हार्मोन अनि यो कले सेक्रिट गर्छ प्लासेन्टाले सेक्रिट गर्छ त्यसैले प्लासेन्टालाई भन्छ टेम्पोररी इन्डोक्राइन ग्ल्यान्ड के ग्ल्यान्ड रे टेम्पोररी इन्डोक्राइन ग्ल्यान्ड भन्छ यति बुझ्ने अर्को अब के बुझ्ने भने यो एचसीजी जस्तो फिमेलमा 28 डेज साइकल हुन्छ अनि 14th डेमा के गर्छ ओभ्युलेसन हुन्छ भन्दाखेरि ओभरीबाट सेकेन्डरी ओसाइट निस्केर कहाँ जान्छ फेलोपियन ट्युबमा जान्छ अनि त्यही बेलामा सेक्सुअल इन्टरकोर्स सेक्सुअल रिलेसनमा फिमेल बस्यो भने त्यो बेलामा के हुन्छ भने स्पर्म आउँछ फेलोपियन ट्युबमा र एम्प्युलामा के हुन्छ
फ्यूजन भएर जाइगोट बन्छ भने फर्टिलाइजेशन टेक्स प्लेस इन एम्प्युला अफ फालोपियन ट्यूब अनि त्यसपछि त्यो एम्प्युलाबाट कहाँ पुग्छ भने फेरि युटेरसमा आउँछ अनि युटेरसमा आउन र ट्रान्सप्लान्ट हुन 6 days लाग्छ अनि सातौँ दिनदेखि के हुन्छ फर्टिलाइजेसन भएको 7th day प्रेग्नेन्सी स्टार्ट हुन्छ फेरि सुन है फर्टिलाइजेसन भएको 7th day के अरे फर्टिलाइजेसन भएको 7th day प्रेग्नेन्सी स्टार्ट हुन्छ अनि प्रेग्नेन्सी स्टार्ट भयो भन्दाखेरि 14th day त के भयो ओभ्युलेसन भयो अनि 14th day के गर्यो सेक्सुअल इन्टर कोर्स गर्यो सेक्सुअल रिलेसनमा फिमेल बस्यो भने फिमेल के हुनसक्छ प्रेग्नेन्ट हुनसक्छ जब फिमेल प्रेग्नेन्ट भयो भने 28 days पुग्दाखेरि त 14-15 दिनमा त प्रेग्नेन्ट के अरे फर्टिलाइजेसन भयो 7 दिन भन्दाखेरि 21-22 दिनमा के हुन्छ 21 दिनमा अथवा 22nd day प्रेग्नेन्सी स्टार्ट भयो अब 28 days जाँदाखेरि फेरि मेन्स्ट्रुएसन हुँदैन मेन्स्ट्रुएसन के हुन्छ स्टप हुन्छ अनि फिमेलले अब सोच्न थाल्छ होइन त्यसपछि 35 days पुग्यो फेरि भएन मेन्स्ट्रुएसन 42 days पुग्यो फेरि भएन मेन्स्ट्रुएसन भने फिमेलले त्यो बेलामा के गर्छ युरिन टेस्ट गर्छ के गर्छ युरिन टेस्ट अब युरिन टेस्टमा के गर्छ भने टेस्टिब लियो अथवा कुनै भाँडो लियो त्यसमा फिमेलको युरिन राख्यो युरिन फिमेलको युरिन यो युरिन फिमेलको अनि यसमा मेडिकल स्टोरबाट पेपर स्ट्रिप लिने पेपर स्ट्रिप अचेल मेडिकल स्टोरमा के गर्छ पेपर स्ट्रिप आउँछ त्यो पेपर स्ट्रिपलाई यो युरिनमा डुबायो भने त्यसको कलर चेन्ज हुन्छ त्यहाँ पेपर स्ट्रिपमा इन्स्ट्रक्सन लेखेको हुन्छ अब जेनरली के हुन्छ पिङ्क कलर अप्टेन भयो भने फिमेल इज पोजिटिभ टेस्ट आयो भन्दाखेरि फिमेल के हुन्छ प्रेग्नेन्ट भयो भन्ने कुरा कन्फर्म हुन्छ त प्रेग्नेन्सी कन्फर्म गर्छ कुन हर्मोनले एचसिजी हर्मोन प्रेग्नेन्सी इज कन्फर्म बाई एचसिजी हर्मोन एचसिजी हर्मोनको पुरा नाम के हो ह्युमन कोरियोनिक गोनाडोट्रोपिक हर्मोन बुझ्यो यति बुझ्यो ल यसमा केही नबुझेको कुरा केही छ भने सोद्धा हुन्छ जस्तो अब तिमीलाई म अर्को कुरा भन्छु ल सुन तिमी यसरी बुझ जस्तो यो के हो युटेरस हो के हो यो युटेरस यो भयो युटेरस हो अनि यो भयो भजाइना यो भयो भजाइना यो भयो के अरे भजाइना अनि यहाँबाट यो भयो फालोपियन ट्युब के ट्युब फालोपियन ट्युब यहाँ हुन्छ फिम्ब्री यहाँ हुन्छ फिम्ब्री अनि यहाँ हुन्छ के अरे ओभरी यो ओभरी हो यो के हो ओभरी अब ओभरीबाट के निस्कन्छ ओभरीबाट निस्कियो के अरे ओभरीबाट निस्कियो यहाँबाट यहाँ आयो के अरे यो हो अहिले तिमी ओभम बुझ यो सेकेन्डरी ओसाइट हो यहाँबाट निस्केर यहाँ आयो कुन दिनमा आउँछ मेन्स्ट्रुअल साइकलको 14th day 14th day आउँछ अनि यही बेलामा यो फिमेलले सेक्सुअल रिलेसन राख्यो मेलसँग हस्बेन्डसँग होइन अनि राख्यो भने यो भजाइनामा के गर्छ भजाइनामा स्पर्म डिस्चार्ज गरिदिन्छ है अनि यो स्पर्म अब यहाँबाट यसरी गरेर यहाँ आउँछ अनि स्पर्म र ओभम के गर्छ फ्युज गरेर जाइगोट बनाउँछ स्पर्म र ओभम फ्युज गरेर के बनाउँछ जाइगोट बन्यो है अनि जाइगोट बन्छ अनि यो जाइगोट पछि के गर्छ जाइगोट त बन्यो अब यो जाइगोट यहाँबाट यतातिर मुभ गर्न थाल्छ अनि यहाँबाट यहाँसम्म आउनलाई यसलाई लाग्छ 4.5 days 4.5 दिन लाग्छ त्यसपछि यो जाइगोट के गर्छ यहाँबाट तल झर्छ युटेराइन क्याभिटीमा झर्छ अनि यो जाइगोट के गर्छ यहाँ युटेरसमा इन्डोमेट्रियममा ट्रान्सप्लान्ट हुन्छ
ट्रांसप्लांट हुनलाई यसलाई 1.5 days लाग्छ, 1.5 days भन्दाखेरि फर्टिलाइजेसन भएको छैठौँ छौ दिनसम्म त के हुन्छ एक ट्राभल र के गर्छ इम्प्लान्ट गर्न ट्रान्सप्लान्ट हुन टाइम लाग्छ भन्दाखेरि 7th day के गर्छ प्रेग्नेन्सी स्टार्ट हुन्छ 7th day के स्टार्ट हुन्छ रे प्रेग्नेन्सी स्टार्ट हुन्छ अब बुझ्यो अब पनि बुझ्यो कि बुझेन बुझ्यो होइन ल यो यस्तो हुन्छ त्यसपछि के हुन्छ भने यो म मेट यो अब प्रेग्नेन्सी स्टार्ट भयो अब तिमीलाई मैले प्लासेन्टा भनेको थिएँ अब यो यो युटेरसलाई छुट्याएर मैले तिमीलाई के भनेको थिएँ प्लासेन्टा भनेको थिएँ होइन के भनेको थिएँ प्लासेन्टा हो हामीले प्लासेन्टाको कुरा गरेका थियौँ अब यो हेर प्लासेन्टा भयो अब के हुन्छ अब प्लासेन्टा कति किसिमको हुन्छ त हाउ मेनी टाइप्स अफ प्लासेन्टा आर देयर अब प्लासेन्टालाई 2-3 किसिमले क्लासिफिकेसन गर्छ है तर मैले अहिले तिमीलाई के भनिरहेको छु प्लासेन्टा अन द बेसिस अफ प्लासेन्टल ब्यारियर प्लासेन्टा अन द बेसिस अफ के अरे प्लासेन्टल ब्यारियर प्लासेन्टा अन द बेसिस अफ प्लासेन्टल ब्यारियर भन्यो भने के भने जस्तो यो यो के अरे फिटस युटेरसमा ट्रान्सप्लान्ट भयो अब यो फिटस जुन छ त्यो त यो मदरको बडीको लागि के हो एन्टिजेनको काम गर्छ नि के को काम गर्छ अरे एन्टिजेन बुझ्यो के को काम गर्छ एन्टिजेन अब यो एन्टिजेनको काम गर्यो भने एन्टिजेन भनेको के हो एनी फरेन मेटेरियल विच इन्टर इन्टु आवर बडी हाम्रो शरीरमा बाहिरबाट कुनै पनि मेटेरियल आयो भने कुनै पनि सब्सटान्स बाहिरबाट हाम्रो शरीरमा आउँछ भने त्यसलाई भन्छ एन्टिजेन के भन्छ अरे एन्टिजेन भन्छ यति बुझ के भन्छ एन्टिजेन भन्छ एनी फरेन मेटेरियल विच इन्टर इन्टु आवर बडी इज कल्ड एन्टिजेन यसको एगेन्स्टमा बडीले के बनाउँछ एन्टिबडिज बनाउँछ के बनाउँछ अरे एन्टिबडिज अब यो एन्टिजेनले एन्टिबडीले के गर्छ एन्टी एन्टिजेनलाई मारिदिन सक्छ गोली ठोकेर मारिदिन सक्छ अथवा केही गरेर के गर्छ यो एन्टिबडिजले एन्टिजेनलाई किल गरिदिन्छ कुरा बुझ्यो अब यहाँ त जायगोट आयो अब यो जायगोट त के को रूपमा बिहेभ गर्यो एन्टिजेनको रूपमा बिहेभ गर्छ अनि एन्टिजेनको रूपमा बिहेभ गरेको कारणले मदरको बडीले के सेक्रिट गर्छ एन्टिबडिज अब यो एन्टिबडिजले यो जाइगोटलाई किल गर्न सक्छ हो अब यो जाइगोटलाई मदरको एन्टिबडिजबाट बचाउनको लागि यो जाइगोटलाई मदरको एन्टिबडिजबाट बचाउनको लागि के गर्छ यिनीहरूको बिचमा के हुन्छ ब्यारियर हुन्छ कसको बिचमा ब्यारियर हुन्छ भने यो फिटस र युटेरसको बिचमा ब्यारियर हुन्छ त फिटसतिर पनि 3 ब्यारियर हुन्छ यो फिटस र युटेरसको बिचमा ब्यारियर हुन्छ फिटस र युटेरसको बिचमा कतिवटा ब्यारियर हुन्छ त 6 जस्तो फिटसतिर हुन्छ 1-2-3 ब्यारियर बुझ्यो त्यस्तै के गर्छ मदरतिर पनि 3 ब्यारियर हुन्छ 1-2-3 ब्यारियर बुझ्यो त जम्मा कतिवटा ब्यारियर भयो 6 ब्यारियर भयो अनि यो ब्यारियरले के गर्छ यो ब्यारियरले के गर्छ यो ब्यारियरले के गर्छ यी ब्यारियरले के गर्छ यो फिटसलाई मदरको एन्टिजेनबाट बचाउने काम गर्छ कुरा बुझ्यो प्लासेन्टल ब्यारियरले के गर्छ कुरा थाहा पायो हेलो मदरको एन्टिबडिजबाट फिटसलाई बचाउने काम गर्छ कसले रे प्लासेन्टल ब्यारियर कसले हो प्लासेन्टल ब्यारियरले बचाउँछ अब यो प्लासेन्टल ब्यारियर कतिवटा हुन्छ त अब तिमी यो जान्न चाहन्छौ होइन
प्लासेन्टल ब्यारियर कतिवटा हुन्छ? जस्तो यो त फिटस भयो, यो के भयो? फिटस, यो भयो फिटस, होइन? अनि यतातिर के हुन्छ अरे? यो भयो युटेरस, अनि यसको बिचमा त ब्यारियर हुन्छ। अनि हेर यतातिर तिनवटा ब्यारियर, फर्स्ट, सेकेन्ड, थर्ड। अब यो जुन फिटसको नजिक छ, भित्र छ, यसलाई भन्छ फिटल इन्डोथेलियम। के भन्छ? फिटल इन्डोथेलियम। के भन्छ रे? फिटल इन्डोथेलियम। त्यसपछि अर्को के हुन्छ? यो ब्यारियर हुन्छ, यसलाई भन्छ फिटल कनेक्टिभ टिस्यु। फिटल कनेक्टिभ टिस्यु, फिटल कनेक्टिभ टिस्यु भन्छ, फिटल कनेक्टिभ के रे टिस्यु। अर्को के हुन्छ भने, अर्को हुन्छ यो, यसलाई के भन्छ? कोरियोनिक इपिथेलियम, कोरियोनिक इपिथेलियम भन्छ। के भन्छ? कोरियोनिक इपिथेलियम। भन्दाखेरि फिटसतिर कुन कुन ब्यारियर भयो? फिटसतिर कतिवटा ब्यारियर भयो? तिनवटा। फर्स्टमा जुन सबभन्दा भित्र छ त्यसलाई भन्ने फिटल इन्डोथेलियम, बीचको लागि के भन्ने? फिटल कनेक्टिभ टिस्यु, र सबभन्दा बाहिरको जुन यो युटेरससँग जोडिएको हुन्छ यसलाई भन्छ कोरियोनिक इपिथेलियम। यसरी बुझ्ने। ठिक त्यस्तै अर्को के हुन्छ भने मदरतिर यो हुन्छ, मदरतिर, मदरतिर पनि तिनवटा ब्यारियर, मान यो ब्यारियर भयो, अर्को यो, तिनवटा ब्यारियर भयो मदरतिर, हो? अनि यो ब्यारियरलाई के भन्ने त? यो ब्यारियरलाई भन्छ, जस्तो यो त युटेरस हो, के हो रे? युटेरस। त यसलाई के भन्ने? युटेराइन इपिथेलियम भने पनि हुन्छ। के भने रे? युटेराइन इपिथेलियम। के भने? युटेराइन इपिथेलियम भन्ने, अथवा युटेराइनको ठाउँमा तिमी टर्म युज गर्न सक्छौ म्याटर्नल इपिथेलियम। मदरतिर छ भने यसलाई के भने? म्याटर्नल इपिथेलियम पनि तिमी भन्न सक्छौ। त्यसपछि अर्को के हुन्छ भने यो भयो, यसलाई के भन्ने? कनेक्टिभ टिस्यु। के कनेक्टिभ टिस्यु? युटेराइन कनेक्टिभ टिस्यु अथवा म्याटर्नल कनेक्टिभ टिस्यु। ठिक त्यस्तै अर्को के हुन्छ भने, अर्को हुन्छ के भने, यसलाई के भने? इन्डोथेलियम। के इन्डोथेलियम? म्याटर्नल इन्डोथेलियम अथवा युटेराइन इन्डोथेलियम भन्ने। त यो छवटा ब्यारियर भयो, प्लासेन्टल ब्यारियर। यो सबलाई हामी के भन्छौँ रे? प्लासेन्टल ब्यारियर भन्छ, प्लासेन्टल ब्यारियर। अब यो प्लासेन्टल ब्यारियरको बेसिसमा प्लासेन्टा हुन्छ पाँच किसिमको। देयर आर फाइभ टाइप्स अफ प्लासेन्टा अन द बेसिस अफ प्लासेन्टल ब्यारियर। अब एउटा प्लासेन्टा त कसको बिचमा हुन्छ भने सुन अब है त, प्लासेन्टा बिट्विन यो र यो, यसको र यसको बिचमा भनेको फिटसको कोरियोन, फिटसको कोरियोन र मदरको इपिथेलियम। भन्दाखेरि यस यो प्लासेन्टाको नाम हामी के भन्न सक्छौँ, के भन्न सक्छौँ थाहा छ? यो प्लासेन्टाको नाम हामी भन्न सक्छौँ, के भन्न सक्छौँ भने फर्स्टमा इपिथेलियो कोरियल प्लासेन्टा, इपिथेलियो कोरियल प्लासेन्टा, इपिथेलियो कोरियल प्लासेन्टा। इपिथेलियो कोरियल प्लासेन्टा किन भयो भने मदरको इपिथेलियम र फिटसको कोरियनको बिचमा प्लासेन्टा भन्छ, यसलाई भन्छ इपिथेलियो कोरियल प्लासेन्टा। के प्लासेन्टा? इपिथेलियो कोरियल के रे? प्लासेन्टा। त यो भयो एक नम्बर है। अनि यसमा सिक्स ब्यारियर हुन्छ। इपिथेलियो कोरियल प्लासेन्टामा कति ब्यारियर? अल द सिक्स ब्यारियर प्रेजेन्ट। अनि यो इपिथेलियो कोरियल प्लासेन्टा हुन्छ केमा भने, यो हुन्छ पिगमा र काउमा, इपिथेलियो कोरियल प्लासेन्टा हुन्छ। अल सिक्स ब्यारियर्स आर प्रेजेन्ट। त्यसपछि के हुन्छ अब,
अब के हुन्छ एउटा यो बैरियर हट्यो है त्यो बैरियर हट्यो के हट्यो युटेराइन इपिथेलियम हट्यो अब युटेराइन इपिथेलियम हट्यो भने अर्को अब के गर्छ अर्को प्लासेन्टा भन्छ कसको बीचमा यो यो र यसको सरी यहाँ हेर यो हो होइन अब यसको बीचमा यो भयो नि सरी यो भयो है अब कसको बीचमा प्लासेन्टा बन्छ भने यसको र यसको बीचमा भन्दाखेरि एउटा ब्यारियर त हट्यो नि कुन ब्यारियर हट्यो इपिथेलियम हट्यो मदर साइडको इपिथेलियम हट्यो अब के गर्छ मदर साइडको कनेक्टिभ टिस्यु यो कोरियनसँग कनेक्ट गर्छ प्लासेन्टा बनाउँछ अनि यो प्लासेन्टालाई भन्छ के भन्छ नाम भन ल गेस गर त के नाम होला गेस गर्न सक्छौ के नाम होला सिन्डेसमो कोरियल प्लासेन्टा सिन्डेसमो कोरियल प्लासेन्टा सिन्डेसमो कोरियल के रे प्लासेन्टा सिन्डेसमो भनेको कनेक्टिभ टिस्यु सिन्डेसमो भनेको के रे कनेक्टिभ टिस्यु त मदरको कनेक्टिभ टिस्यु फिटसको कोरियनसँग प्लासेन्टा बनाउँछ त्यसलाई भन्छ सिन्डेसमो कोरियल प्लासेन्टा यो सिन्डेसमो कोरियल प्लासेन्टामा फाइभ ब्यारियर मात्र हुन्छ पाँचवटा ब्यारियर मात्र हुन्छ फाइभ ब्यारियर के तिनवटा फिटस साइडको र दुईवटा मदर साइडको ब्यारियर मात्र हुन्छ अनि यो केमा हुन्छ भने यो ब्यारियर हुन्छ केमा हुन्छ भने यो हुन्छ काउमा हर्समा सरी यो काउ यहाँ हुँदैन यहाँ पिग र हर्समा हुन्छ म्याक्सिमम प्लासेन्टल ब्यारियर काउ र के अरे बुफालो काउ बुफालो गोट यिनीहरूमा के हुन्छ सिन्डेसमो कोरियल प्लासेन्टा हुन्छ यति बुझ्ने त्यसपछि अब के गर्छ भने यो पनि हट्छ यो ब्यारियर पनि हट्यो अब के ब्यारियर के बाँकी भयो अरे कुन प्लासेन्टा प्लासेन्टा भयो कुन भने प्लासेन्टा कुन भयो भने अब कोरियोन र यसको बिचमा थर्ड प्लासेन्टा भन्दाखेरि मदरतिरबाट के भयो मदरतिरबाट भयो के भने इन्डोथेलियम अनि फिटसको कोरियोन भयो मदरतिर के भयो रे इन्डोथेलियम फिटसको कोरियोन अनि यसको नाम हामी भन्न सक्छौँ के रे इन्डोथेलियो कोरियल प्लासेन्टा इन्डो थेलियो कोरियल इन्डोथेलियो कोरियल के रे प्लासेन्टा अनि इन्डोथेलियो कोरियल प्लासेन्टामा कतिवटा ब्यारियर भयो चारवटा ब्यारियर तिनवटा फिटसतिर एउटा मदरतिर अनि यो केमा हुन्छ भने यो प्लासेन्टा हुन्छ केमा भने यो हुन्छ टाइगरमा केमा हुन्छ रे टाइगरमा लायनमा कार्निभोरस क्याटमा डगमा यिनीहरूमा के हुन्छ इन्डोथेलियो कोरियल प्लासेन्टा हुन्छ यसमा कतिवटा भयो चारवटा ब्यारियर अब के गर्छ लास्टमा यो पनि हट्छ भनेको मदरको इन्डोथेलियम पनि के गर्यो हट्यो मदरको इन्डोथेलियम पनि के गर्यो रे हट्यो मदरको के हट्यो रे इन्डोथेलियम पनि हट्यो अब के गर्छ फोर्थ नम्बरको प्लासेन्टा आउँछ फोर्थ नम्बरको प्लासेन्टालाई के भन्छ अब मदरको ब्लड इज इन डाइरेक्ट कन्ट्याक्ट विथ कोरियोन त्यसैले भन्छ हेमोकोरियल प्लासेन्टा हेमोकोरियल प्लासेन्टा हेमोकोरियल के रे प्लासेन्टा के प्लासेन्टा हेमोकोरियल प्लासेन्टा भनेको मदरको ब्लड कसको ब्लड मदरको ब्लड फिटसको कोरियोनको डाइरेक्ट कन्ट्याक्टमा हुन्छ अनि त्यस्तो खालको प्लासेन्टालाई भन्छ हेमोकोरियल प्लासेन्टा अनि यो हेमोकोरियल प्लासेन्टा केमा हुन्छ भने प्राइमेट भनेको थाहा छ प्राइमेट भनेको ह्युमन एप र मङ्कीमा के हुन्छ अरे
हेमोकोरियल प्लासेन्टा हुन्छ। के प्लासेन्टा रे? हेमोकोरियल प्लासेन्टा हुन्छ, यति बुझ। त्यसपछि अब लास्टमा के आउँछ भने, लास्टमा के आउँछ भने यो दुईवटा ब्यारियर हट्छ। अब फिटसतिर मात्र के हुन्छ? इन्डोथेलियम मात्र हुन्छ। मदरतिर केही पनि छैन, नो ब्यारियर। मदरतिर ब्यारियर छैन, फिटसतिर अझै के छ? एउटा ब्यारियर छ। फिटसतिर अझै के छ रे? एउटा ब्यारियर छ। फिटसतिर अझै एउटा ब्यारियर छ है। फिटसतिर अझै एउटा के छ? ब्यारियर छ, बुझ्यो? अब यसको बिचमा र यसको बिचमा प्लासेन्टा भन्छ। यो प्लासेन्टाको नाम के होला थाहा छ? मदरतिरको के भयो? मदरतिरको ब्लड हेम भयो होइन। अनि फिटसतिरको के भयो? इन्डोथेलियम। अनि यसलाई के भन्ने? हेमो इन्डोथेलियल प्लासेन्टा। हेमो इन्डोथेलियल प्लासेन्टा। के प्लासेन्टा रे? हेमो इन्डोथेलियल प्लासेन्टा। अनि हेमो इन्डोथेलियल प्लासेन्टामा ओन्ली वान ब्यारियर हुन्छ, द्याट इज फिटसतिर मात्र हुन्छ। यसरी प्लासेन्टा कति किसिमको भयो? पाँच किसिमको। इपिथेलियो कोरियल प्लासेन्टा, सिन्डेस्मो कोरियल, इन्डोथेलियो कोरियल, हेमो कोरियल र हेमो इन्डोथेलियल प्लासेन्टा। अब तिमीलाई यहाँबाट क्वेसन सोध्न सक्छ, ह्युमनको प्लासेन्टा कस्तो हुन्छ? ल भन, ह्युमनमा कस्तो प्लासेन्टा? आन्सर गर। हेमो कोरियल प्लासेन्टा हो। अब अब के सोध्छ? यो त यो भयो। जस्तो म्याक्सिमम प्लासेन्टल ब्यारियर केमा हुन्छ? इपिथेलियो कोरियल प्लासेन्टा। ओ, इपिथेलियो कोरियल प्लासेन्टा कुन एनिमलमा हुन्छ? पिग, काऊ। पिग र काऊ हैन, काऊ मैले मेटाइसकेँ, पिग र हर्समा। अनि व्हिच प्लासेन्टल ब्यारियर अब्सेन्ट भन्छ? व्हिच प्लासेन्टल ब्यारियर इज अब्सेन्ट इन हेमोकोरियल प्लासेन्टा? हेमोकोरियल प्लासेन्टामा कुन प्लासेन्टल ब्यारियर अब्सेन्ट हुन्छ? ऑल प्लासेन्टल ब्यारियर फ्रम के रे? मदर साइड। मदर साइडको जति पनि प्लासेन्टल ब्यारियर हुन्छ त्यो सबै के हुन्छ? अब्सेन्ट हुन्छ। यस्तो खालको क्वेशनहरू सोध्न सक्छ, बुझ्यो? सर, फिटस टेबल हुने बित्तिकै नि त्यो प्लासेन्टा टेबल हुने हो? अ त्यो फिटस टेबल हुने बित्तिकै प्लासेन्टा पनि डेभलप भइरहने हो त? त्यो प्लासेन्टा डेभलप गराएन भने, प्लासेन्टा भएन भने फिटस डेभलप गर्न सक्दैन। किनकि भयो यो फिटस के हुन्छ भने, फिटस के हो? पारासाइट हो। फिटस के हो रे? पारासाइट। यो फिटस जहिले पनि मदरको बडीबाट न्युट्रिसन लिन्छ। मदरको बडीबाट न्युट्रिसन आएन भने फिटस बाँच्न सक्दैन। सर, यो हेमोकोरियल प्लासेन्टाको एक्जाम्पल भनिदिनु न फेरि। प्राइमेट भनेको के? अर्डर हो नि म्यामलको, जस्तो ह्युमन, एप, मंकी, यो सबै के हो? प्राइमेट हो। अनि ह्युमन, एप, मंकीमा के हुन्छ? हेमोकोरियल प्लासेन्टा हुन्छ। सर, लास्ट एक्जाम्पल भनिदिनु न। लास्टको एक्जाम्पल, यसको एक्जाम्पल हुन्छ ऱ्याट। के हुन्छ र यसको एक्जाम्पल? यसको एक्जाम्पल हुन्छ के रे? ऱ्याट। अनि सर, यो प्लासेन्टा डिसअपियर हुनेलाई चाहिँ युटेरसतिरको मात्र हुने हो र? पहिले युटेरसतिरको मात्रै हुन्छ, अनि पछि यसतिरको हुन्छ। आरएच इनकम्पेटिबिलिटी भनेको छुट्टै कुरा हो, ब्लडसँग रिलेटेड छ। ब्लडसँग रिलेटेड हो, जस्तो आरएच पोजिटिभ, आरएच नेगेटिभ हुन्छ नि। अनि त्यो ब्लडवाला टपिकमा राम्ररी पढ्नुपर्छ। म पनि अब कुनै लास्टमा एक्सप्लेन गरिदिन्छु, तर अहिले त्यस्तो अब तिमीहरू बुझ्छौ कि बुझ्दैन, त्यसैले पहिले त यो प्लासेन्टा बुझ है। फरक पढाउँछु म अब भोलिदेखि, फरक पढाउने। डेभलपमेन्ट सकियो, क्वेसन जुन प्रोबेबल क्वेसनहरू सोधिराखेको हुन्छ त्यो क्वेसनहरू मैले तिमीहरूलाई भनिसकेँ, त्यो चिजहरू पढाइसकेँ। अरू अरू यसमा नबुझेको कुरा केही छ भने सोध्न सक्छौ। फरक पर्ने अब निशु दास,
अब हामी सरी हो हेमोकोरोइड प्लेसेन्टा चाहिँ कोरोनिक एपिथेलियम र ब्लडको बीचमा हो हो हेमो भनेको ब्लड भयो नि त हेमो भयो हेमो भनेको के ब्लड कसको ब्लड मदरको ब्लड र कोरियन कसको फिटसको ल अर्को अनि इन्डोप्लेसेन्टा चाहिँ सर हेमो इन्डोप्लेसेन्टा के रे इन्डो हेमो इन्डोप्लेसेन्टा चाहिँ ब्लड र कसको बीचमा हो हेमो इन्डोथेलियो प्लासेन्टा भनेको र्याटमा हुन्छ तिमीले कुन भनेको यो प्लासेन्टा भनेको हेमो इन्डोथेलियल सर यो हेमो इन्डोथेलियल र्याटमा माउसमा हुन्छ यसमा एउटा मात्र प्लासेन्टल ब्यारियर हुन्छ सर हेमो इन्डोथेलियल प्लासेन्टामा कसको बीचमा हुन्छ भने सर यो हेमो भनेको ब्लड भयो अनि इन्डोथेलियम इज द इनर लाइन के रे ब्लड भेसल्सको लाइनिङ लाई के भन्छ इन्डोथेलियम भन्छ नि त त्यसमा कति इन्डोथेलियम भनेको ब्लड भेसल्सको लाइनिङ लाई के भन्छ इन्डोथेलियम भन्छ केला भने इन्डोथेलियम रे ब्लड भेसलको लाइनिङ लाई अ अनि यो इन्डोथेलियम हट्यो भने डाइरेक्ट ब्लडको कन्ट्याक्टमा गइहाल्यो नि कतिवटा ब्यारियर हुन्छ सर त्यसमा तिमीलाई यहाँ कतिवटा ब्यारियर देखाएको छ अनि प्लेसेन्टा अरे फिटसको चाहिँ कुन वाला सर कनेक्टिभ हो कि इन्डोथेलियम हो अनि इन्डोथेलियम तिमी बुझेनौ तिमी इन्डोथेलियम बुझेनौ त्यसैले जस्तो यो ब्लड भेसल्स हो यो ब्लड भेसल्स यसमा ब्लड चल बसी बगिरहेको हुन्छ अनि यसलाई भन्छ इन्डोथेलियम अनि यो इन्डोथेलियम हट्ने बित्तिकै त ब्लडको कन्ट्याक्टमा आएन यो इन्डोथेलियम हट्ने बित्तिकै के को कन्ट्याक्टमा आउँछ डाइरेक्ट ब्लडको कन्ट्याक्टमा आउँदैन बुझ्यो अब ल अनि अर्को कसैले केही सोध्नु छ भने सोध ल अब टाइम पनि सक्यो अब बाई बाई भन्ने बेला भयो है ओके बाई बाई सी यु इन नेक्स्ट क्लास है Bye bye. Bye bye, sir. Bye bye. Bye bye, bye, bye sir. ये जो शॉर्ट लेके पढ़ाएगा